यसपालिको चाडबाडमा रिकग्निसन कार खोजीमा हुनुहुन्छ भनेदेखि आज भने हामी भरोसा अटोमोबाइल्समा आइपुगेका छौँ, जहाँ चाहिँ राम्रो ब्रान्डेड र राम्रो कन्डिसनको चाहिँ कारहरू उपलब्ध रहेको छ भनेर बताउनु भएको छ र त्योसँगै स्किम पनि छ भन्नुभएको छ। कस्तो छ त गाडीहरू अनि के अफरहरू छ, प्राइस कति पर्छ, फिचर्सहरू के छ भन्ने लगायतका विषयहरूमा सम्पूर्ण जानकारी चाहिँ आज हामी यो भिडियोमा समेट्नेछौँ। र आज भने अब यो भरोसामा उपलब्ध गाडीहरूको बारेमा जानकारी दिनको लागि हाम्रो बिचमा हुनुहुन्छ अमन लामा सर हुनुहुन्छ। अमन सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा। धन्यवाद। यो सम्पूर्ण युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण ग्राहकहरूलाई म अमन लामाको व्यक्तिगत तर्फबाट यस भरोसा अटोमोबाइलको जिम्मेवारीको तर्फबाट सम्पूर्ण नेपालीलाई विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना साथसाथै हार्दिक नमस्कार अनि लस्सो फ्याफुल्ला भन्न चाहन्छु। हजुर, र अहिले त हामी चाडबाडको अगाडि पनि छौँ र गाडीहरू धेरै नै छ भनेर पनि बताउनु भएको छ है। हामीसँग कुन कुन छ गाडीहरू, कति गाडीहरू छ? हामीसँग चाहिँ अहिले बजारमा एकदमै रिसेल भ्यालु भएको बजारको डिमान्ड अनुसारले चाहिँ हामीले गाडी राख्ने गरेको छु। त्यसमध्येमा चाहिँ हामीसँग हुन्डई र मारुति सुजुकी कम्पनीको गाडीहरू मात्रै छन्। हजुरहरूलाई म देखाइदिनेछु। सुरुमै मैले सोधिहालेँ, चाडबाडलाई मध्यनजर गरेर केही अफरहरू छुटहरू पनि पाउनुहुन्छ कि? अफर चाहिँ हामीले चाहिँ कार किन्दा सुन उपहार भन्ने अफर राखेको छु, त्यो अहिले म एकछिनपछि तपाईँहरूलाई देखाउनेछु। कार्किन एउटा कुपन पाउनुहुन्छ हजुरले, त्यसको विषयमा म अहिले एकछिनपछि जानकारी गराउँछु। त्यो बारेमा पनि हामी अवश्य बुझ्दैनेछौँ र हामीसँग उपलब्ध कारहरू हेरेर यसो कुराकानी गरौँ न सर। र सर, यतापट्टि हामीले देखिरहेछौँ रातो गाडी रहेको छ सुजुकी, यसको बारेमा पनि अलिकति बताइदिनु। मैले सदा भने चाहिँ रातो राम्रो गुलियो मिठो भनेको जस्तो गाडी लिएर आएको छु। फेरि पनि यो चाहिँ मारुति सुजुकी कम्पनीको गाडी, बलेनो गाडी भन्छ यसलाई। यो चाहिँ 2016 मोडलको, यसमा डबल एयर ब्याग हुन्छ अनि पावर स्टिङ, एसी, अटो एसी हुन्छ, ब्याक सेन्सरहरू हुन्छ, धेरै नै हुन्छ। यो गाडीको सबै फङ्सनको विषयमा म भनिरहनु भन्दा पनि डाइरेक्ट हजुरहरूले चाहिँ कन्ट्याक्ट गर्नु भने यसको विषयमा धेरै कुराहरू छ, त्यो कुरा चाहिँ म जानकारी दिने नै छु हजुरहरूलाई। हजुर, कति मोडलको भन्नुभयो सर? यो चाहिँ 2016 मोडलको। यसको कति राख्नु भएको छ मूल्य? यसको प्राइस चाहिँ 18,50,000 मात्रै राखेको छ हामीले। त्यसमा अरू डिस्काउन्टहरू पनि पाउनुहुन्छ? डिस्काउन्ट त अलरेडी हजुरहरूले सबै युट्युब च्यानल हेरेर आउनुहुने साथीहरूको लागि चाहिँ सबैमा डिस्काउन्ट पाउनुहुन्छ। र त्यस्तै हामीसँग अर्को पनि छ, सुजुकी नै छ। यो चाहिँ हामीसँग यो 2010 मोडलको स्विफ्ट गाडी हो, बजारमा एकदमै डिमान्ड भएको स्विफ्ट गाडी। यो चाहिँ फुल डेकोरेसन गरेको छ, फुल कन्डिसनमा छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यसमा चाहिँ येल्लो व्हील पनि छ, सबै गाडीमा हुँदैन। अनि यो गाडीको विषयमा पनि तपाईँहरूलाई, यसमा पावर स्टिङ हुन्छ, पावर विन्डो हुन्छ, एसी हुन्छ, हिटर हुन्छ, सबै हुन्छ यसमा पनि। कति छ मूल्य चाहिँ? यसको मूल्य जम्मा 14,25,000 मात्रै राखेको छु। त्यसै गरी अर्को मारुति सुजुकी कम्पनीको चाहिँ हामीसँग सेलेरियो गाडी छ। यो चाहिँ सिल्भर कलरमा रहेको छ भने गाडी सिङ्गल ह्यान्ड ओरिजिनल कलरमा छ, एकदम यस्तो गुड कन्डिसनको गाडी छ भने यो 2015 मोडलको। यसको प्राइस चाहिँ जम्मा 16,50,000 रुपियाँ मात्रै राखेको छु भने ज जसले यो युट्युब च्यानल हेरेर आउनुहुन्छ उहाँहरूको लागि चाहिँ स्पेसल डिस्काउन्ट गरेर दसैँ अफर सहित चाहिँ हजुरले यो गाडी पाउन सक्नुहुनेछ। यो पनि मारुति कम्पनीको गाडी, अल्टो गाडी हो। 800 सिसीको गाडीले चाहिँ अलिकति पावर पुगेन भन्नेहरूको लागि यो चाहिँ 1061 सिसीको हो। यो चाहिँ फुल अप्सनमा हुन्छ, यो 2002 मोडलको हो। हामीले चाहिँ दसैँको लागि भनेर सबै गाडीहरू चाहिँ एकदम कम्प्लिटली बनाएर कहीँ कतै चाहिँ बाटोमा चाहिँ दुःख नदियोस् भन्ने हिसाबले चाहिँ हामीले बनाएर राखेको छ। सस्तो बजेटको गाडी तपाईँहरूले चाहिँ अब दसैँको लागि लिने सोच गर्दै हुनुहुन्छ भने हामीलाई सम्झनु होला, त्यसको लागि पनि हजुरलाई यो गाडी पनि बेटर हुनसक्छ। यसको प्राइस कति पर्छ सर? यसको जम्मा 6,50,000 मात्रै राखेको छु। यसमा चाहिँ पुरै अप्सन हुन्छ, पावर स्टिङ पनि हुन्छ, एसी हुन्छ, हिटर हुन्छ, पावर विन्डो हुन्छ, सबै हुन्छ यसमा। त्यसमा डिस्काउन्ट पनि दिनुहुन्छ होला? डिस्काउन्ट त सबै गाडीमा हामीले सकेसम्म डिस्काउन्टै गरेर दिन्छौँ। र त्यस्तै यतापट्टि देखिरहेको छौँ, सोल आउट यो बिक्री भइसक्यो। यो चाहिँ 2008 मोडलको थियो होइन? अब यो गाडी चाहिँ हाम्रो बौद्धको एकजना लामाले पहिला पनि हामीसँगै गाडी लिनुभएको थियो। उहाँले चाहिँ हामीसँग हामीले दिएको गाडीमा चाहिँ उहाँले चित्त बुद्ध भएर चाहिँ उहाँले अर्को साथी लिएर आउनु भएको थियो। उहाँले बुकिङ गरिसक्नु भएको छ यो गाडी। र त्यस्तै हामीसँग यता छ अर्को, यो चाहिँ सेलरियो गाडी, मारुति सुजुकी कम्पनीको चाहिँ सेलरियो गाडी। यो चाहिँ 1000 सिसीको हुन्छ भने, पेट्रोल इन्जिनमा हुन्छ भने, यसको सिट क्षमता चाहिँ 5 रहेको छ। अनि यो चाहिँ 2016 मोडलको, यसको प्राइस चाहिँ जम्मा 18,50,000 मात्रै राखेको छु। जेटेक्स चाहिँ भनेपछि यो फुल अप्सनमा हजुरले डबल एयर ब्याग पाउनुहुन्छ, एसी, पावर स्टिङ, पावर विन्डो, हिटर सबै पाउन सक्नुहुन्छ यो गाडीमा। र त्यस्तै उतापट्टि अर्को पनि छ सुजुकी, धेरै नै छ यहाँ हजुर। यो चाहिँ अल्टो, एसी चाहिने, अलिकति कम बजेटको चाहिने भन्नेहरूको लागि हो। यसले चाहिँ माइलेज अत्याधिक दिने, सामान चाहिँ धेरै सस्तो पाउने गाडी हजुरले लिने सोच गर्दै हुनुहुन्छ, त्यसको लागि पनि हजुरलाई यो गाडी बेटर हुनसक्छ। अनि यो चाहिँ 2007 मोडलको,
प्राइस चाहिँ जम्मा 7,25,000 मात्रै राखेको छु यसको। सुजुकी गाडी धेरै नै छ, हामीले यहाँ छानी छानी देखिरहेका छौँ है। यसको बारेमा नि अलिकति बताइदिनुहोस् सर। यो चाहिँ हजुरको 2011 मोडलको मारुति 800 2000। अप्सन के पाउन सकिन्छ यसमा? यसमा अप्सन चाहिँ खासै हुँदैन, यो चाहिँ सस्तो बजेटमा अलिकति ठुलो मोडल चाहिनेको लागि चाहिँ यो बेटर हुनसक्छ। यसमा हिटर हुन्छ जाडोको लागि, अरू त अप्सन त खासै हुँदैन यसमा। ए प्राइस कति पर्छ सर यसको? यसको 7,25,000 मात्रै राखेको छु, त्यसमा पनि नेगोसिएबल हुन्छ सर। ए त्यसमा पनि मिलाएर दिनुहुन्छ। गाडीहरू त धेरै नै छ, अरू पनि हामी हेर्दै नै जानेछौँ र रिकन्डिसन पनि अहिले धेरै नै छ है। अरूको तुलनामा हाम्रो भरोसामा आउनको लागि कसरी रिकमेन्ड गर्नुहुन्छ, के छ, के पाउनु सकिन्छ यहाँ? भरोसामा चाहिँ के छ भन्नुहुन्छ भने हामी चाहिँ आफू स्वरोजगार बनाउँ भनेर हामी युवाहरू मिलेर चाहिँ हामीले सञ्चालन गरेको कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ आज के कुरा म तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छु भने तपाईँहरू जति पनि रिकन्डिसनमा चाहिँ गाडी किन्नुहुन्न भन्ने चाहिँ तपाईँहरू भ्रममा पर्नु भएको छ, यो भ्रमलाई चाहिँ तपाईँहरू मुक्त हुनको लागि चाहिँ म के भन्न चाहन्छु भने यदि तपाईँहरू चाहिँ बाहिर कस्टमरसँग डाइरेक्ट किन्दाखेरि चाहिँ सस्तो पाउँछ भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने त्यो हुन सक्दैन, किनभने धेरै लफड भइरहेछ बाहिर गाडी किन्दाखेरि तपाईँको चाहिँ बिचौलिएको हातमा पर्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू यति भरोसामा आउनुभयो भने चाहिँ यो झन्झटबाट पनि मुक्त रहनुहुनेछ। अनि तपाईँले बाहिर गाडी किन्नुभयो भने अब कोही कसैको चाहिँ बहिनामा गाडी लिइरहेको छ भने त्यसको चाहिँ अब ब्याङ्क लोनहरू जोइन्ट लोनहरू हुन्छ, अनि त्यसपछि पैसा लिइसक्छ ब्याङ्क चाहिँ फुकाउनको लागि भनेर पैसा लिइसकेको हुन्छ, तर पछि चाहिँ गाडी नामसारी गर्नु पऱ्यो भने चाहिँ नामसारी नहुने, अनि एउटा गाडी अर्कोले बेच्ने, विभिन्न लफडहरू आउने हुन्छ, अनि त्यसको कारणले गर्दाखेरि चाहिँ तपाईँ त्यो झन्झट मुक्त हुनको लागि चाहिँ भरोसा अटोमलमा गाडी किन्न आउनु भने धेरै राम्रो हुन्छ हजुरलाई। हजुर, र अरू पनि कुराकानी गर्दै जाउँ सर। हामीसँग यतापट्टि अर्को गाडी छ, सुजुकी नै छ, यो केटेन अल्टो भन्छ यसलाई, अल्टो पछि आगो। मैले अघि अर्को पुरानो मोडलको देखाएँ भने यो चाहिँ नयाँ मोडलको हो, यो चाहिँ 2011 मोडलको, यो चाहिँ 1000 सिसीको हुन्छ। ए 1000 अप्सन के पाउनु? यसमा चाहिँ सेमी अप्सनमा पाउनुहुन्छ हजुरले, अगाडिपट्टि पावर विन्डो हुन्छ, अनि त्यसपछि एसी हुन्छ, पावर स्टिङ हुन्छ, हिटर हुन्छ, अनि हजुरले चाहिँ त्यति अप्सन चाहिँ यो गाडीमा पाउन सक्नुहुन्छ। प्राइस कति पर्छ? यसको चाहिँ जम्मा 10,50,000 मात्रै राखेको छु। 10,50,000 त्यसमा पनि डिस्काउन्ट छ? हजुर डिस्काउन्ट हुन्छ। धेरै नै गाडीहरू छ, हामी सबै गाडीहरू अवश्य पनि हेर्दै जानेछौँ, र धेरैले बुझ्न चाहनु भनेको फाइनेन्सको कुराहरू पनि छ है सर, के छ फाइनेन्समा लिन सकिन्छ? फाइनेन्सको सुविधा चाहिँ अहिले खासै छैन सर, हामीले आर्थिक मन्दीलाई चाहिँ मध्यनजर गर्दै हाई रेटको गाडीहरू चाहिँ राख्ने गरेको छैन, त्यस कारणले गर्दा हामीले फाइनेन्स अहिले गरेर दिन नसक्ने अवस्था भएको कारणले गर्दाखेरि हामीसँग 10-12 लाख आफ्नो बजेट अनुसारको गाडी चाहिँ छानी छानी ग्राहकहरूले चाहिँ लिन सकोस् यो दसैँको मुखमा भनेर चाहिँ हामीले कम रेन्जको गाडीहरू मात्रै राख्नेदेखि तलको गाडीहरू चाहिँ यहाँ मजाले छानी छानी लिन पाउँछ हजुर। हामीसँग अहिले चाहिँ 5.5 लाखदेखि 18.5 लाखसम्मको गाडीहरू हजुरहरूले छानी छानी पाउन सक्नुहुनेछ हजुर। र त्यस्तै हामीले यता देखिरहेको छौँ, अर्को पनि छ, सुजुकी नै छ, यो चाहिँ 800 सिसीको चाहिँ अल्टो गाडी भन्छ यसलाई, मारुति सुजुकी कम्पनीकै, बजारमा अत्याधिक डिमान्ड भएको गाडी, यसको चाहिँ टायर सस्तो अनि सबै पार्ट्सहरू सस्तो जताततै पाइने, अनि बिग्रिँदाखेरि पनि बनाउनलाई सजिलो हुने गाडी, अनि त्यसको लागि चाहिँ हामीले चाहिँ यो गाडी लिएर आएको छु। ए यसमा अप्सन के पाउनु? अप्सन चाहिँ हजुरले एसी पाउनुहुन्छ, हिटर पाउनुहुन्छ, त्यति मात्रै हो। ए प्राइस कति पर्छ सर? प्राइस यसको चाहिँ 8,25,000 राखेको छु। 8,25,000 त्यो मोडल चाहिँ हजुरको 2009 मोडलको सर। ए र त्यस्तै हामीसँग यतापट्टि निलो गाडी छ, यो चाहिँ निलो कलरको एलएक्सआई गाडी हो, 2013 मोडलको, अरू कलरभन्दा अलिकति यो चाहिँ फरक खालको छ। र यसमा के पाउन सक्छौँ अप्सन? के यो चाहिँ हजुरले सेमी अप्सन पाउन सक्नुहुन्छ, यसमा पावर स्टिङ, पावर विन्डो, हिटर, एसी सबै पाउनुहुन्छ यसमा। ए यो गाडीहरू के छ लगेर पछि मेन्टेनेन्स गर्नुहुनुपर्ने त हुँदैन होला नि पछि? हामीले चाहिँ मैले अघि पनि भने यो दसैँलाई चाहिँ सबैजना दसैँको बेलामा चाहिँ घर जाने, ससुराली जाने हुन्छ होइन, त्यसको लागि चाहिँ बाटोमा कहीँ कतै दुःख दियो भने चाहिँ समस्या हुन्छ भन्ने हिसाबले हामीले यहाँ सबै बनाएर टेस्ट ड्राइभ गरेर हामीले कम्प्लिट भएर राखेको छ, केही पनि बनाउनु पर्ने अवस्था छैन। र हामीसँग कुनै पनि गाडी तपाईँहरूले किनेर लानुभयो भने सेकेन्ड ह्यान्ड गाडीमा त अब केही न केही समस्या त आउन सक्छ, मैले आउन सक्दैन भनेर भन्न सक्दैन। यदि तपाईँहरूलाई दसैँभरिमा हामीसँग कुनै पनि गाडी किनेर लानुभयो र बिच बाटोतिर चाहिँ बिग्रेर समस्या भयो भने तपाईँहरूको सहयोगको लागि चाहिँ हामी तुरुन्तै मिस्त्री बोकेर आउनेछौँ भन्ने कुरो पनि म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। गाडीमा पनि मोबाइल सर्भिस जहाँ बिग्रिन्छ त्यहाँ जहाँ बिग्रिन्छ हामी त्यहीँ आउँछौँ, निकै राम्रो सुविधा हजुर हजुर। अलिकति हामी ढिलो भएछ भने त्यसमा अलि तपाईँहरूले चाहिँ धैर्य गर्नुपर्ने हुन्छ, किनभने हामीले सर्भिस दिने क्रममा अलिकति कहिले काहीँ ढिलो हुनसक्छ, त्यस कारणले गर्दाखेरि सर्भिस दिने उद्देश्य चाहिँ छ हाम्रो।
तर कुनै गाडी पूर्वतिर बिग्रिने कुनै पश्चिमतिर बिग्रिने भयो भने त हामीलाई पनि समस्या हुन्छ। त्यस बेलाको लागि चाहिँ तपाईँहरूले धैर्य गरेर वेट गरिदिनु भने तपाईँलाई पक्कै पनि अवश्य तपाईँको समस्याको समाधानको लागि चाहिँ म रातको 12 बजे भए पनि हजुरहरूको समस्या हल गर्नलाई आइदिनेछौँ भन्ने कुरामा विश्वास दिलाउन चाहन्छु। र यसको अलिकति हामीले छुट्याउनु होला सर, यसको प्राइस कति पर्न जान्छ? यसको प्राइस चाहिँ जम्मा 11,75,000 मात्रै पर्छ सर। ए 11,75,000 र धेरै राम्रो सुविधाहरू पनि भन्नुभएको छ र त्यस्तै हामीसँग उतापट्टि हुँदै देखिरहेछौँ। हजुर यो चाहिँ सेन्ट्रो एकदमै बजारमा रिसेल भ्यालु भएको अनि सानो पार्किङतिर पनि छिर्ने भर्खर सिकारोहरूलाई चलाउन पनि सजिलो हुने खालको फुल अप्सनको सेन्ट्रो गाडी छ यो, हजुरले देख्न सक्नुहुन्छ। यसको कति राख्नु भएको छ मूल्य चाहिँ? यसको मूल्य जम्मा हामीले 11,00,000 मात्रै राखेको छ यसको। ए र प्रायः जस्तो त यहाँ सुजुकी र हुन्डाई मात्र राख्नु भएको छ, किन यो दुईवटा? हजुर हामीले चाहिँ कस्तो गर्छौँ भने बजारको डिमान्ड अनुसारले गाडी राख्ने गरेको छौँ, त्यस कारणले गर्दाखेरि अहिले अत्याधिक बजारमा डिमान्ड भएको चाहिँ मारुति र हुन्डाईको मात्रै माग भएको कारणले गर्दाखेरि हामीले यही गाडीहरू मात्रै राख्ने गरेको। भोलि बेच्नु पऱ्यो भने पनि यो सजिलै बिक्री हुन्छ है? मजाले हुन्छ। हामीसँग लिएर जानुभएको गाडीहरू चाहिँ हजुरले जतिखेर पनि हामीसँग एक्सचेन्ज गर्नलाई आउन सक्नुहुनेछ, हामी लिइदिनेछौँ हजुरहरूको गाडी। ए र त्यस्तै हामीसँग उता छ कार्गो इको भ्यान। यो कार्गो भ्यान 2019 मोडलको ओरिजिनल कलरमा छ। यो कार्गो भ्यान लानेहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने आफ्नै देशमा बसेर हातमा सिप छ, लाइसेन्स छ भने लाइसेन्सको सदुपयोग गर्नको लागि स्वरोजगार बन्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले यो गाडी लिएर पनि महिनाको 70,000-80,000 पैसा चाहिँ कमाउन सकिन्छ भन्ने कुरो पनि म तपाईँहरूलाई भन्न चाहन्छु। हजुर गाडी खानको लागि एकदमै उपयुक्त गाडी पनि उपयुक्त हुन्छ। अनि अर्को कुरा के छ भने कोही कसैले सामाजिक भावना भएको साथीहरूले चाहिँ गाडी यो गाडी लिएर चाहिँ एम्बुलेन्सको लागि प्रयोग गर्छु भनेर चाहिँ आउनुभयो भने त्यसमा हाम्रो चाहिँ खरिद मूल्यको चाहिँ हामीसँग बिल हुन्छ। खरिद मूल्यभन्दा पनि मैले चाहिँ एउटा सहयोगी भावनाले हामीले पैसा कमाउने मात्रै नभइकन त्यसमा खरिद मूल्यभन्दा पनि हामी डिस्काउन्ट गरेर दिन्छौँ, केही पर्सेन्ट चाहिँ डिस्काउन्ट गरेर हामीले दिन सक्छौँ यो गाडीलाई चाहिँ। ए कति राख्नु भएको छ मूल्य चाहिँ? यसको मूल्य चाहिँ जम्मा 10,00,000 रुपियाँ मात्रै राखेको छु। 10 मात्रै राख्नु भएको छ। र त्यस्तै हामीसँग अर्को पनि छ यतापट्टि गाडी धेरै नै छ, हामी सबै गाडीहरू हेर्दै जानेछौँ सिरियल्ली। यो चाहिँ गाडीको बारेमा बताइदिनुहोस् हजुर। यो चाहिँ हुन्डाईको i10 गाडी, अलिकति यहाँ हाम्रो चाहिँ ठाउँ साँगुरो छ दसैँको लागि भनेर धेरै गाडीहरू चाहिँ हामीले ल्याएर राखेको छु, धेरै अडिँदैन, त्यस कारणले गर्दाखेरि यो राम्रो देख्न सकेन अनि भित्रको कुराहरू चाहिँ अब तपाईँहरूले देखाउनु भएन भनेर चाहिँ धेरैचोटि कमेन्ट गरेको छु पनि मैले देखिरहेको छु। हामीले यो ठाउँको कारणले गर्दाखेरि विविध कारणले गर्दाखेरि यो चाहिँ अब तपाईँको 3 घन्टाको फिल्म जस्तो हुँदैन, त्यही कारणले गर्दाखेरि चाहिँ सबै गाडीको डिटेल हामीले भन्न सक्दैनौँ। थप जानकारीको लागि भने तपाईँहरूलाई के सजिलो छ भने डाइरेक्ट मलाई कन्ट्याक्ट गर्नुभयो भने चाहिँ हजुरले जानकारी पाउन सक्नुहुनेछ। त्यसमा दसैँ अफर पनि छ भन्नुभएको छ है, त्यो पनि हामी पछि बुझ्नेछौँ। र अर्को छ हामीसँग i10 छ यतापट्टि, यो चाहिँ अघि मैले ग्रे कलरको देखाएको चाहिँ 9 मोडलको, अनि नयाँ मोडलको चाहियो मलाई चाहिँ ग्रे कलर भएन सिल्भर कलर चाहियो भन्नेहरूको लागि यो बेटर हुनसक्छ। यो चाहिँ नयाँ सेपमा हो, 2010 मोडलको i10 1.2 म्याग्ना, यो चाहिँ 1200 सिसीको पेट्रोल इन्जिन हुन्छ। र यसको कति राख्नु भएको छ मूल्य? यसको प्राइस चाहिँ हामीले जम्मा 14,00,000 मात्रै राखेको छ, 14,00,000 पनि केही डिस्काउन्ट हुन्छ। र सर यतिन्जेलसम्म त हामीले भरोसा अटोमोबाइलसम्म उपलब्ध गाडीहरू हेऱ्यौँ है, यो त रिकन्डिसन हाउस हो, यो गाडीहरू भोलि नहुन पनि सक्ला। यस्तै अरू गाडीहरू या अरू कुन कुन गाडीहरूको लागि चाहिँ यहाँ सम्पर्क गर्न सक्नुहुन्छ दर्शकहरूले? हामीसँग चाहिँ यस्तै गाडी हो, धेरै हाई रेन्जको गाडीहरू चाहिँ हामीले अहिले किन्ने गरेको छैन, किनेर राख्ने गरेको छैन, अनि धेरै नै छ हामीसँग यही रेन्जको गाडीहरू चाहिँ। यति मात्रै नभइकन हामीले ग्यारेजतिर मर्मत पनि भइरहेको छ, अनि यदि तपाईँहरूले चाहिँ हाई रेन्जको गाडी जस्तै अब क्रेटा गाडीहरू चाहियो, ब्रेजा चाहियो, इसुबी गाडीहरू चाहियो, महँगो महँगो खालको गाडीहरू चाहियो भने चाहिँ हामीले जति पनि हामीसँग बिक्रीमा आएको कस्टमरहरू हुन्छ उहाँहरूको चाहिँ हामीले सबै डिटेल्स टिपेर राखेर राख्ने काम गरेको छ भने तपाईँहरूले यो गाडी यो खालको गाडी चाहियो भनेर भन्नुहुन्छ, तुरुन्तै तपाईँहरूलाई चाहिँ उपलब्ध गराउने काम चाहिँ हामी गरिदिन सक्छौँ। ए र अहिले त यो भोलि बेच्नु पर्यो भने पनि त्यति धेरै घाटा नलाग्ने, रिसेल पनि राम्रो भएको, सुजुकी धेरैले खोज्ने है, सुजुकी र हुन्डाईको चाहिँ धेरै नै राख्नु भएको छ होइन? हजुर। र यो चाहिँ अब यो रेन्जको गाडी किन्न चाहनेहरूका लागि धेरै नै अप्सनहरू छानी छानी रोजी रोजी भरोसा अटोमोबाइल्समा आउनुभयो भनेदेखि फर्किनुपर्ने त्यस्तो समस्या भएन छैन। अनि थप तपाईँहरूले चाहिँ बाइक स्कुटर छ भने मैले सदा अरू भिडियोहरू पनि भन्ने गरेको थिएँ, तपाईँहरूले बाइक स्कुटरसँग पनि एक्सचेन्ज गरेर पनि गाडी लिन सक्नुहुनेछ। अनि यदि तपाईँहरूसँग गाडी बिक्रीमा गर्नु छ भने पनि तुरुन्तै मलाई कन्ट्याक्ट गर्नुभयो भने हजुरहरूलाई चाहिँ फुर्सद छ भने हाम्रो अफिसमै लिएर आउनु होला गाडी। यदि तपाईँहरूलाई फुर्सद छैन, बिजी हुनुहुन्छ भने मलाई हजुरले चाहिँ एक कल गर्ने बित्तिकै हजुरको घरैमा आएर हजुरको गाडी हेरेर उचित भ्यालेसन गरेर
तपाईँको गाडी चाहिँ तुरुन्तै हामीले किन्ने काम पनि गर्नेछौँ भन्ने कुरो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हजुर, र यो त गाडीहरू हेऱ्यौँ र अहिले त हामी चाडबाडको अगाडि पनि छौँ र धेरैको चासोको विषय रहन्छ, अफर के छ, डिस्काउन्ट के छ भनेर पछि लास्टमा भन्छु भन्नुभएको थियो। हजुर, के छ सर हामीसँग अप्सन, के दिनुहुन्छ अफर? चाहिँ मैले एउटा तपाईँहरूलाई हामीसँग गाडी खरिद गर्नेहरूलाई चाहिँ यस्तो एउटा कुपन एउटा कार्ड दिन्छौँ। हामीले यो दसैँ र तिहारको बिचमा चाहिँ हामीले यो लक्की ड्र कुपन हजुरले एउटा पाउनुहुन्छ। हामीले निष्पक्ष हिसाबमा चाहिँ हामीले फेसबुक पेजबाट हाम्रो अनि त्यसपछि उसबाट टिकटक आइडीबाट हाम्रो भरोसाको चाहिँ टिकटक आफ्नै आइडी छ, त्यहाँबाट चाहिँ हामीले प्रत्यक्ष हामीले लाइभ प्रसारण गरेर चाहिँ तपाईँहरूलाई यो लक्की ड्रबाट चाहिँ भाग्यशालीहरूलाई चाहिँ हामीले यो कुपनबाट पाउने उपहारहरू चाहिँ हामी वितरण गरिदिन्छौँ हजुरहरूलाई। के छ उपहारहरू, के के राख्नु भएको? उपहारमा चाहिँ हामीले प्रेसर कुकर अनि त्यसपछि आइरन अनि पानी तताउने भाँडाहरू राख्ने गरेको छ, थुप्रै छ। अनि त्यसपछि पहिलो प्रथम उपहार चाहिँ हामीले सुन आधी तोला सुन बराबर चाहिँ हामीले तपाईँहरूलाई आधी तोला सुन उपलब्ध गराइदिन्छौँ। यो जसले पाउनुहुन्छ गाडी किन्दाखेरि आधी तोला सुन जित्ने अवसर पनि गाडी किन्दा, हजुर हजुर सर, निकै राम्रो अफर पनि दिनुभएको रहेछ। र लगभग हामी अन्त्यमा पनि छौँ र हाम्रो दर्शकहरूलाई या हजुरलाई यो हाम्रो भरोसा अटोमोबाइल्सको बारेमा भन्न छुटेको केही त्यस्तो लागेको छ भने राख्न सक्नुहुन्छ? दर्शकहरूलाई म के भन्न चाहन्छु भने यो ठ्याक्कै दसैँको मुखमा भएको कारणले गर्दाखेरि धेरै जस्तो चाहिँ यो दसैँमा चाहिँ अनैतिक क्रियाकलापमा चाहिँ संलग्न भइरहेको देखिन्छु मैले, होइन? आगामी दिनहरू पनि धेरैले चाहिँ अब दसैँहरूमा रक्सी खाएर मदिरपान सेवन गर्ने अनि त्यसपछि चाहिँ तास जुवा खेल्ने त्यस्ता खालको क्रियाकलाप चाहिँ सबैजनालाई नगरिदिन नगराउनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। साथै अनि बाहिर जो जो भ्याली बाहिर जाँदै हुनुहुन्छ उहाँहरू चाहिँ आफ्नो यात्रा चाहिँ सुरक्षितसँग चाहिँ तय गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। धेरै एक्सिडेन्टको केसहरू चाहिँ आगामी दिनहरूमा सुनेको थिएँ, अबको दिनमा चाहिँ त्यसरी सुन्नु नपरोस् भन्ने चाहिँ यहाँहरूलाई चाहिँ म दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, थ्याङ्क यू सर। आगामी दिनमा पनि हामी अरू चाहिँ अपडेट भएको टाइममा गाडीहरूको बारेमा अवश्य पनि भिडियो बनाउने नै छौँ र हाम्रो दर्शकको लागि पनि अवसर दिनुभयो। हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद। धन्यवाद जानकारी केन्द्रलाई पनि, मैले आफ्नो यो भरोसा अटोमोबाइलको बारेमा चाहिँ केही जानकारी दिने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि दर्शकहरूलाई पनि अबको दिनहरूमा पनि हाम्रो भरोसा अटोमोबाइलमा चाहिँ यदि तपाईँहरू गाडी किन्दै हुनुहुन्छ भने एकचोटि भिजिट गरिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।